गौरव गोगाई मन्त्रालयको प्रतिश्रुति। पहाडका जातीय वेशभूषा लगाएका विशिष्ट व्यक्तित्वलाई आप नेपाल से है क्या भनेर पश्चिम बंगाल भित्रका दार्जिलिङ पहाड तराई र डुवर्सको नेप्टो च्याप्टो अनुहारहरूलाई सोध्ने पनि राष्ट्रिय ठुलठुला विकट समस्याहरू पछि मात्र आउने गरेको सत्यसित सबै परिचित भएका हुन्। सदनमा जतिकै जसवन्त सिंह हल्लुवालिया राजु विष्टहरू बोले पनि गोर्खा र पहाडमा जटिल समस्याहरूमाथि गहन रूपमा कहिले पनि विश्लेषण गरिएन। नमस्कार दर्शकबिन, हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीतिमा यहाँहरूलाई स्वागत छ। आजको विषय हो गौरव गोगाई मन्त्रालयको प्रतिश्रुति। यसमाथि केही चर्चा गरौँ। 12 अक्टोबर पहाडको राजनीतिक समीकरणमा एक विवादास्पद तारिक बन्न गएको छ। भाजपा अनि भाजपाका निकटतम गठबन्धन मानिने सहयोगीहरू लगायत दिल्ली दरबार भित्र छलफल गरिएको पहाडको पीपीएस बारे एक गोप्य वार्ताको तारिक हो। हुन त यो तारिक बन्द कोठाभित्र वार्ताबारे के प्रस्तावहरू राखिए, वार्ता कस्तो औपचारिक विधि र नियम अनुसार टुङ्गियो, आगामी वार्ता कहिले अनि कहाँ कसको उपस्थितिमा हुने निर्कुल गरियो। यसबारे भारतीय प्रजातान्त्रिक मोर्चाका प्रवक्ता केशवराज पोखरेलले आरटीआई गरेपछि नकारात्मक पुष्टि भएको उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक पनि गरेका हुन्। 12 अक्टोबरको गोप्य वार्ता विषय लिएर पहाडको राजनीतिक माहौल एकाएक नैराश्यमय स्थितिमा परिणत हुन गए पनि विधायक जिम्बाले सामाजिक सञ्जालको एक अन्तर्वार्तामा मार्फत गृह मन्त्रालय तिहारपछि वार्ता गरिने आशाको किरण देखाए पनि पहाडको जिज्ञासाको त्यान्द्रो खकुलो कहाँ पर्न गयो र? भाजपा अनि गठबन्धनका विपक्षमा फोस्रो अनि परिमाणविहीन वार्ताको ट्यागले सुशोभित पनि नगरेको हो। तिहारपछि पीपीएसको निम्ति केन्द्र सरकारले वार्ताका लागि कुन राजनीतिक दलहरू अनि घोषित स्टेक होल्डरहरूलाई दिल्ली निम्ताएका हुन्। यसबारे गृह मन्त्रालयबाट केही चिठी खबर तथा सन्देश नआएकोमा पहाडको राजनीति फेरि चिसिन गएकै पनि हो। कालेबुङका पत्रकार अनि कवि मनोज बोगटी, महेन्द्र पी लामाहरूका चासोमा एक भव्य कोठे बैठकको आयोजना गरिएर पहाडका अघोषित स्टेक होल्डरहरू माझ छलफल पनि गरिएको हो। तर माहौल गर्मिनुको साटो तटीय तुफानको प्रकोपले केही दिनका लागि वार्ताको विचारधारामाथि ठुलो प्रश्न र तगारो लाग्न थालेको पनि देखियो। एकछिन पालो एक छोटो विश्रामपछि फेरि हामी चर्चा गर्छौँ। स्वागत छ दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। विषय थियो गौरव गोगाई मन्त्रालयको प्रतिश्रुति। भाजपा गृह मन्त्रालयको पक्षमा गठबन्धनका दलहरूले सुरक्षा कवच पहिराउने प्रयत्न पनि नगरेका होइन। यता भारतीय प्रजातान्त्रिक मोर्चाका लगातार जनसभा र कोठे साङ्गठनिक सभाहरू मार्फत
पहाड र गोर्खाहरूका अस्मिता अनि जन आकांक्षाको विषयमा दिल्ली धेरै दूर रहेको वक्तव्यहरू पनि नआएका होइन। भाजपाको गठबन्धनको चेपारोमा परेका दलहरूले पीपीएस भनेको गोर्खाल्यान्ड नै हुनुपर्ने दाबी गरेर पहाडका भित्ताहरू पनि रङ्गाएका छन्। छटाक छिटिक छापाहरूमा गठबन्धनमै रहे पनि उनीहरू आफ्नो मागदेखि एक सुता पनि पछि नहटेको दाबी पनि गरेका हुन्। उता मोर्चा भने राज्यभित्रका मन्त्री अनि मन्त्रालयहरू डुल्दै पहाडका लागि केही न केही अवश्य गरिरहेको प्रमाणहरू पनि छापा र सञ्जाल मार्फत दिइरहेकै हुन्। प्रजातान्त्रिक मोर्चा पनि आफ्नो साङ्गठनिक कार्यक्रमहरूद्वारा पहाडका लागि परेको घटनाहरू मार्फत पनि बाँचेकै छन्। हुन त अघिदेखि नै पहाडको जातीय वेशभूषा लगाएका विशिष्ट व्यक्तित्वहरूलाई आप नेपाल से है क्या भनेर पश्चिम बङ्गाल भित्रका दार्जिलिङ पहाड तराई र डुवर्सको नेप्टो च्याप्टो अनुहारहरूलाई सोध्ने पनि राष्ट्रिय ठुल्ठुला विकट समस्याहरू पछि मात्र आउन गरेको सत्यसित सबै परिचित भएका हुन्। सदनमा जत्तिकै जसवन्त सिंह अल्लुवालिया राजु विष्टहरू बोले पनि गोर्खा र पहाडका जटिल समस्याहरूमाथि गहन रूपमा कहिले पनि विश्लेषण गरिएन। गोरखाओं का सपना मेरा सपना, गोरखा जातियों के पीछे चट्टान की तरह खड़ा है भाजपा भन्ने फरमान माइकबाट घोषणा गरिए पनि वक्तव्यहरू व्यवहारमा कहिले आउन सक्दैन। चुनावी घोषणा पत्रमा चुनाव सकिएको भोलिपल्टै पहाड र गोर्खाको समस्या चाँडै छिनोफानो गरिने मितिहरू कहिले तय गरिएन। साँच्चै गोर्खाहरू अनि दार्जिलिङ पहाड दिल्लीको दूरत्व भन्दा पनि केन्द्रीय मन्त्रीमण्डलको मानसिकतादेखि धेरै टाढा रहेको जन्नमा आएको देखिन्छ भनौँ बुझिन्छ। एकछिन पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि हामी चर्चामा लाग्नेछौँ। स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालय नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। विषय थियो गौरव गोगोई मन्त्रालयको प्रतिश्रुति। पहाड जहिले पनि राज्य ताक्छ अनि केन्द्र सरकारले पहाड र गोर्खाका लागि जहिले पनि ससाना प्याकेजहरू पहाडको अघि सार्ने गरेको छ। न त नेताले सटिक अध्ययन र अनुसन्धान गरेर पहाडको समस्याहरूको सही र सटिक रूप केन्द्रको अघि प्रस्तुत गर्न सफल भएका छन्, न त केन्द्र अनि राज्य सरकारहरूले उनीहरूको पस्केको खाना पहाडका जनसाधारणले उपभोग गरिरहेका छन् के त भन्ने कुरामा तुरन्तै जिज्ञासा पनि लिएका छन्। व्यवस्था थापिएको 1 दशक 2 दशकपछि मात्र सम्झौता गरेर थापिएको व्यवस्था ठीक नरहेको जाहेर पनि भएको छ। तर असम राज्यका सांसद गौरव गोगोईका प्रश्नले यसपालि सदनमा हलचल मचाएकै छ। गोगोई कांग्रेस पार्टीका प्रतिनिधि भए पनि सांसद राजु विष्टले उठाउनु पर्ने प्रश्न उठाएर गोर्खा जाति र दार्जिलिङ पहाडको निम्ति धन्यवादका पात्र समेत ठानिएका छन्। गोर्खा जाति अनि दार्जिलिङ पहाडका जनसाधारणहरू गोगोई प्रति कृतज्ञ बनेका छन्। तर वकालत गर्ने बानी परेका नीरज जिम्बा भने गोगोईको हिरोगिरीलाई जिरोमा परिणत गर्ने
एभिडेन्सहरूको ताती लगाउने जोडमा लागि परेको मानिसहरूको वक्तव्य पनि भेटिँदैछ। जनसाधारणको पहाडको भाका नाङ्गा र निर्धारको मानसिक पताड्न भन्दा धेर गठबन्धनका सहपाठीहरू भाजपा नेतृत्वको ढाकछोप गर्नमा तल्लीन देखिन्छन् भन्ने गुनासोहरू पहाडभरि यत्रतत्र सुनिँदैछ, भनौँ देखिँदैछ पनि। गोर्खा जातिका मूलभूत समस्याहरूको समाधान दिलाउन पिपेस नाउँको हल केन्द्र सरकारद्वारा तयार पारेको देखिए पनि पश्चिम बङ्गालको परामर्श र सहभागिता रहनै पर्ने केन्द्र सरकारको अडान पनि छ। तर भाजपाका गठबन्धन सहयात्रीहरू केन्द्रको यस्तो आधिकारिक पुष्टिकरणलाई झुटो अनि भ्रामक रहेको ठान्दै पनि छन्। आज यस्तो स्थितिमा पिपिएस नाउँको संवैधानिक समाधान भन्दा गठबन्धनका वक्तव्यमाथि पर्दछ कि त केन्द्र र राज्य सरकारले साझा साँठगाँठमा दिने संवैधानिक पिपिएसको खाकामाथि जनसाधारणले हेर्न बाँकी नै छ। हवस् त दर्शकबिन, आजलाई यति नै। जस्तो पहाड उस्तै राजनीतिक कार्यक्रममा यस्तै चाखलाग्दा विषयवस्तुलाई लिएर उपस्थित रहनेछु। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार। Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.